नमस्ते गुड मर्निङ सम्पूर्ण साथीहरू विशेष गरी युट्युबको माध्यमबाट विश्वभरि मलाई हेर्दै गर्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो हो युट्युब च्यानल वङ्गे शेर्पा र आज म यहाँहरूलाई अत्यन्तै खुसीको खबर सेयर गर्दैछु। विशेष गरी युएईमा नयाँ फ्याक्ट्री ओपनिङ हुँदैछ। यो नयाँ फ्याक्ट्रीको डिजाइन हो, यहाँहरूले हेर्न सक्नुहुन्छ यति बेला। र यो करामा अबिसमा डिस्प्ले गरेर राखिएको छ। यो यहाँहरू हेर्न सक्नुहुन्छ करामा अफिस र हामी करामा अफिसमा छौँ। र आज यो अत्यन्तै खुसीको खबर मैले यहाँहरूलाई सेयर गर्ने मौका पाउँदा म आफै पनि एकदमै खुसी छु। र विशेष गरी जति पनि दुबईमा रहेका लिडर साथीहरूको लागि यो अत्यन्तै खुसीको खबर हो। र छिटै नै यस्तो डिजाइन 1 वर्षभित्र हामीले यस्तो फार्म हेर्न सक्नेछौँ। यहाँ तपाईले त्यो बेला हेर्न सक्नुहुन्छ। यो कफी फ्याक्ट्री, जिएमपी बिल्डिङ, कस्मेटिक बिल्डिङ्स, त्यसै गरी यहाँ तपाईँले वेयरहाउस अनि यो स्परुलिना प्रोसेस बिल्डिङ देख्नुहुन्छ। र यहाँ यो पुरै ल्यान्ड यहाँहरूले देख्न सक्नुहुन्छ। यो नयाँ फ्याक्ट्रीको भिडियो हो। र सबैभन्दा खुसीको खबर भनेको यो जुन प्रस्ताव छ, यो प्रस्ताव भनेको राजाको परिवारबाट, रोयल फ्यामिलीबाटै प्रस्ताव आएको छ। विशेष गरी शेख हमदानले नै यो ठाउँको लागि, यो ठाउँमा फ्याक्ट्री बनाउनको लागि प्रस्ताव राखेर डाक्टर लिमले एक्सेप्ट गरेर प्रपोजल तयार पारिएको भन्ने कुरा पनि हाम्रो म्यानेजरले बताइरहनु भएको छ। Spirulina cultivation, then cosmetics factory, coffee factory, and administration, spirulina cultivation, warehouse. This is the current plan, and in future, if it is grows more, we will expand to that area also. So this is the initial plan. بعدين الخط المشتغل بيكون قسم يعني مع الكوفي موجود، هذا بيكون مستودع عندهم. هاي الحين بس حطوا الخط الابتدائي، بعدين بيكون خط شامل. هو يزبط الشيخ حمدان؟ No, not like that. Discussions are going on. It is in the final stage. Once it is approved, we will open like that. حدد التطوير وضع الخطة. بعدين إن شاء الله بنكتمل. Very nice. أقل من سنة. ما شاء الله. We'll take picture here, then we'll take here. Yes. Two picture. र यो खुसीको खबर यहाँहरूलाई सेयर गर्दैछु। र यो म्याक्सिमम् साथीहरूलाई सेयर गर्नु होला। यदि तपाईँहरू दुबई अफिस भिजिट गर्नुभएको छ भने दुबई अफिस भिजिट गर्नु होला। र यो फ्याक्ट्री अब फाइनल प्रोसेसमा छ। र यो फ्याक्ट्री प्रोसेस भइसकेपछि डिएक्सनले अफिसियली एनाउन्स गर्नेछ। र त्यसपछि तपाईँ हामी सबैजना भिजिट गर्न सक्छौँ, हेर्न सक्छौँ, सुन्न सक्छौँ र बुझ्न सक्छौँ। र विशेष गरी यो हाम्रो डिएक्सन लिडर साथीहरूको लागि, डिएक्सन डिस्ट्रिब्युटरको लागि, मेम्बर साथीहरूको लागि अत्यन्तै खुसीको खबर हो। आज दुबईलाई मिनी वर्ल्ड, सानो विश्व भनेर चिनिन्छ। र त्यसै ठाउँमा अब आफ्नै वन फ्याक्ट्रीहरू हुँदा, आफ्नै वन कल्टिभेसन गरेर चाहिँ अल ओभर युएईमा हामीले आफूले मार्केटिङ गर्न पाउँदा त्यसको छुट्टै मजा आउँछ। र जति पनि डिएक्सनमा लाग्नुभएको सम्पूर्ण साथीहरूलाई कन्टिन्यू अगाडि बढ्नका लागि पनि म रिक्वेस्ट गर्न चाहन्छु। र यो हाम्रो लागि खुसीको कुरा हो। र यसरी हामीले आफूले जति पनि अहिलेसम्म बिजनेस डेभलप गरिरहेका छौँ, त्यसरी निरन्तर रूपमा बिजनेस डेभलप गर्दै र विशेष गरी युएईमा हामीले चाहिँ यसलाई एकदम फुल फोकस गरेर हामीले प्रयास गरौँ, हामीले मेहनत गरौँ र म्याक्सिमम् टिम बिल्ड गर्ने काम गरौँ। र एकदम हामी त्यो बेला करामामा छौँ। र दुबईमा जति पनि भएको डिएक्सन नेपाली लिडर साथीहरूलाई चाहिँ यो खबर जानकारी गराउन चाहन्छु। र तपाईँ हामी सबैजनाले अब एकदमै योजनाबद्ध रूपमा डिएक्सनमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। किनभने पहिले भन्दा अहिले झन् धेरै सुविधाहरू आएको छ, धेरै टेक्नोलोजीहरू आएको छ, धेरै चाहिँ सहज भएको छ। विशेष गरी डिजिटल मार्केटिङले हामीले धेरै सहज बनाइसकेको छ। त्यस भएपछि यहाँ सबैजनाले यसलाई एकदमै राम्रोसँग बुझ्नु होला। र अब दुबईमै फ्याक्ट्री आएर यहीँ कल्टिभेसन, यहीँ म्यानुफ्याक्चर भएपछि स्वाभाविक रूपमा हामीलाई चाहिँ एकदमै प्रडक्टहरू सस्तो पर्न आउँछ र हामीले एकदमै सहज रूपबाट यसलाई
हामीले गर्न सक्छौँ र हामी यहाँ तपाईँलाई यति बेला केही अफिसको दृश्य पनि देखाउँदैछौँ। हामीसँग हुनुहुन्छ अजमल। गुड मर्निङ अजमल। गुड, थ्याङ्क यू। सो हामीले यहाँ तपाईँलाई देखाउँदैछौँ अफिसको यो दृश्य। त्यसो भन्दाखेरि तपाईँहरू सबैजनाले यो कुरालाई ध्यानमा राखेर खुसीका साथ आफ्नो व्यापार बिजनेसलाई अगाडि बढाउनुहुन्न म अन्तर्हृदयदेखि अनुरोध गर्न चाहन्छु। र यो खुसीको खबर यहाँहरूले मात्र होइन, सकेसम्म म्याक्सिमम् साथीहरूलाई सेयर गर्नुहोला भन्ने सन्देश छर्दै आज पनि यहाँहरू माझबाट बिदा हुन्छु। नमस्ते, गुड मर्निङ डिएक्सएल।